जुन अकाउन्टको। र यो चाहिँ हाम्रो आजको लागि चाहिँ जुन फर्स्ट क्वेसन रहेको छ है विशेष गरी चाहिँ, जसमा यसलाई हेरिहालौँ। नम्बर एमा सल्युसनमा यसरी हामी गर्छौँ। इन द बुक्स अफ कसको बुक्समा त भन्दा हामी कन्साइनरको बुक्समा बनाउँदैछौँ। कन्साइनरको बुक्समा चाहिँ हामी यसरी कन्साइनमेन्ट एकाउन्ट र हामी कन्साइनी एकाउन्ट बनाउन सक्छौँ है त। र हामी डाइरेक्ट भनौँ न, यो जस्तै हाम्रो कन्साइनरको नाम के हो त, जस्तै इन द पार्टिकुलर अफ द कन्साइनमेन्ट ट्रान्जेक्सन आर मेन्सन बिलो भनेको छ। कन्साइनर भन्ने कुरा यो भयो। अब यसमा हेरौँ त के रहेछ क्वेसन पढौँ न पहिला, जसमा चाहिँ के छ 2000 आर्टिकल्स वेयर कन्साइन बाई द कन्साइनर। कन्साइनरले चाहिँ कन्साइनीलाई गुड्स कति पठाएछ, नम्बर अफ 2000 गुड्स है त आर्टिकल्सहरू पठाएछ। र कस्ट पर आर्टिकल, एउटा आर्टिकलको कस्ट कति रहेछ त 280 रहेछ। र वाच कन्साइन आर त 350। भनेपछि हामीले अघि पढ्दाखेरि के भनेको थियो त, जसमा चाहिँ कन्साइनरले चाहिँ यसरी गुड्स पठाउँदाखेरि चाहिँ जहिले प्रफिट एड गरेर पठाउँछ अरे भनेपछि कति प्रफिट एड गरेर छ भन्दा 350 माइनस 280 गर्दाखेरि कति आएछ हाम्रो जम्मा। यसरी हेर्दाखेरि 350 माइनस 280 गर्दा हाम्रो 70 रुपियाँ चाहिँ एड गरेको रहेछ है त। द कन्साइनी वाज इन्फर्म टु सेल एट 415 पर आर्टिकल। र जुन कन्साइनरले चाहिँ कन्साइनीलाई 280 पर्ने गुड्स 350 मा पठायो। र कन्साइनरले चाहिँ कन्साइनीलाई के भन्छ भन्दाखेरि चाहिँ यो गुड्स चाहिँ तैँले चाहिँ एउटा आर्टिकल बराबर 415 मा बेच है भनेर भनेको रहेछ है त। र अरू हेरौँ, कन्साइनर्स एक्सपेन्सेस अन द कन्साइनमेन्ट वेयर। यसरी चाहिँ कन्साइनमेन्टमा चाहिँ जुन कन्साइनरको एक्सपेन्सेस के भयो त, क्यारेजको लागि 5000, फ्रेडको लागि 20000 र अन्य अरू खर्चहरूको लागि 10000 चाहिँ यसरी रहेको छ। र हेरौँ त हाम्रो यहाँ के छ, 200 आर्टिकल्स वेयर ड्यामेज इन ट्रान्जिट फर विच द एमाउन्ट रिकभर्ड फ्रम इन्सुरेन्स कम्पनी वाज ₹50,000 ओन्ली भनेको छ है त। यहाँ के भयो त 200 आर्टिकल्स वेयर ड्यामेज। 200 आर्टिकल्स चाहिँ हाम्रो ड्यामेज भएर जुन ट्रान्जिटमा भने मतलब यसरी बाटोमै भनौँ न, जुन कन्साइनरले चाहिँ कन्साइनलाई गुड्स पठाउँदै बाटोमा चाहिँ यसरी चाहिँ 200 गुड्स आर्टिकल चाहिँ हाम्रो ड्यामेज भएछ अरे। फर विच द अमाउन्ट रिकभर्ड फ्रम इन्सुरेन्स कम्पनी वाज। र यसरी चाहिँ इन्सुरेन्स कम्पनीबाट चाहिँ 50,000 चाहिँ रिकभर भएछ अरे है त। द अकाउन्ट सेल्स रिसिभ फ्रम द कन्साइनी डिस्क्लोज द फलोइङ पार्टिकुलर्स भन्ने कुरा रहेको छ। र यसरी हेर्नु जुन कन्साइनीले चाहिँ मेन्टेन गरेको जुन एकाउन्ट इन्फर्मेसन अनुसार चाहिँ सेल्स चाहिँ उसले कति गरेछ त, 2000 पठाएको मध्ये चाहिँ 200 ड्यामेज भयो र 15 चाहिँ कति छ त सेल्स गरे रे। र जसमा चाहिँ कमिसन अन द सेल्स चाहिँ कति छ 2% चार्ज गर्ने भयो। र द एक्सपेन्सेस इन्कर्ड इन द कनेक्सन विथ द कन्साइन्ड गुड्स वेयर रुपिस कति छ त 20,000 फर कस्टम ड्युटी। र त्यसै गरी 10,000 फर द क्लियरिङ चार्जेस। र त्यसै गरी 10,000 फर द अदर एक्सपेन्सेस। र द कन्साइनी क्लियर्ड हिज ड्युज दो थ्रो द चेकबाट चाहिँ यसरी चाहिँ कन्साइनीले चाहिँ उसको चाहिँ ड्यु चाहिँ क्लियर गरेछ अरे है त। र रिकर्डमा के छ हाम्रो कन्साइनमेन्ट एकाउन्ट र कन्साइनी एकाउन्ट। अब हेरौँ हामी सुरुमा नम्बर ए को कन्साइनमेन्ट एकाउन्ट भनौँ है त।
अब यसरी चाहिँ गुड्स चाहिँ अब हाम्रो कति छ त, अब यसमा चाहिँ हामीले वर्किङ नोट्स गर्नुपर्ने हुन्छ र वर्किङ नोट्स अनुसार हामी हेरौँ है त। जसमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ जस्तै हाम्रो यहाँ के छ त, कस्ट पर आर्टिकल, एउटा आर्टिकल बराबर कति रुपियाँ कस्ट भनेको थियो हाम्रो जुन क्वेसनले भनेको छ यसमा, यो छ 280 है त। 280 बराबरको रुपिज 280 रहेछ। र जसमा चाहिँ अब हाम्रो चाहिँ यसरी हेर्दाखेरि जुन जस्तै अब हाम्रो क्यारिज भनौँ, त्यसै गरी फ्रेट र अदर एक्सपेन्सेसहरू लागेको छ हो, यो गुड्सहरू पनि त हाम्रो जुन कस्टमा नै इन्क्लुड हुन्छ नि त है त। र यसरी हेर्दाखेरि जम्मा नम्बर अफ गुड्स कति छ, 2000। अब हामी निकाल्नु पर्ने हुन्छ यसमा यसरी फ्रेट पर आर्टिकल। जस्तै हाम्रो टोटल फ्रेट हाम्रो कति लाग्यो त्यसमा 20,000 र हाम्रो नम्बर अफ आर्टिकल कति सेन्ड गरेको थियो 2000 है त। 20,000 डिभाइड बाई 2000 गर्दा हाम्रो कति आउँछ त, एउटा आर्टिकल बराबर 10 रुपियाँ। त्यसपछि अर्को हाम्रो छ क्यारिज है त। क्यारिज पर आर्टिकल, हाम्रो क्यारिज कति छ त 5000 डिभाइड बाई 2000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त, जम्मा 2.5 है त। एउटा आर्टिकल बराबर हाम्रो क्यारिज चाहिँ कति रहेछ त, 2.5 बराबरको है त। हाम्रो यो कति हो यसमा, च्याप्टर 6 हो यो कुरा भयो है त। हाम्रो सबै गएछ। यसमा के भयो त, क्यारिज पर आर्टिकल हाम्रो 5000 डिभाइड बाई 2000 गर्दाखेरि रुपिज कति हुन्छ त, जम्मा 2.50। र अब फ्रेट है त, फ्रेट पर आर्टिकल जम्मा 20,000 थियो, 20,000 डिभाइड बाई हाम्रो 2000 है त। रुपिज कति हो त 10। र त्यसपछि हाम्रो अदर एक्सपेन्सेस है त। अदर एक्सपेन्सेस पर आर्टिकल हाम्रो कति छ त 10,000 डिभाइड बाई 2000 गर्दाखेरि जम्मा 5। भनेपछि टोटल हाम्रो कस्ट कति आयो त, टोटल कस्ट पर आर्टिकल है त। टोटल कस्ट पर आर्टिकल भनेको हाम्रो जस्तै 280 प्लस 2.5 प्लस 10 प्लस 5 गर्दा जम्मा हाम्रो कति आउँछ 297 है त। पर युनिट यसरी चाहिँ आउने भयो है त। र यसपछि अब हामीले यो कस्ट त निकाल्यौँ, यो मेन है त। र यसपछि अब हाम्रो कस्ट आइसकेपछि हाम्रो ड्यामेज स्टक कति भएको थियो त, जम्मा 200 ड्यामेज स्टक भएको थियो। त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो कस्ट कति हो त 297 हो, तर हाम्रो कन्साइनरले चाहिँ जुन अब गुड्स पठाएको हामीले यहाँ लेख्नुपर्ने हो मेन त। यसमा जुन अब डेट त हाम्रो दिएको छैन, त्यही भएर हामी के गर्छौँ हामी यसरी गुड्स सेन्ट अन के हो त हाम्रो कन्साइनमेन्ट एकाउन्ट, जुन चाहिँ हाम्रो नम्बर अफ आर्टिकल 2000 पठाएको र कतिमा पठाएको थियो उसले 350 है त। 350 भनेपछि 2000 मल्टिप्लाई बाई 350 गर्दा कति आयो त, जम्मा 7 लाख बराबरको। यो कुराहरू भयो। र अब जस्तै क्यारिजहरू छ नि त, भने मतलब त्यो खर्चहरू पनि उनीहरूले बियर गर्नुपर्ने भयो। अब हेरौँ त ब्याङ्क एकाउन्ट हाम्रो के छ त्यसमा, क्यारिज बापत 5000 र त्यसै गरी फ्रेट बापत है त 5000, क्यारिज बापत 5000, फ्रेट बापत चाहिँ 20,000 र त्यसै गरी अदर एक्सपेन्सेस हाम्रो कति छ त 10,000, यो क्वेसनमै दिएको छ। र टोटल हाम्रो कति छ त 35,000, 35,000 यो भयो। अब जुन अब कन्साइनीले चाहिँ अब कति चाहिँ त कमिसन पाउने भनेको छ 2% भन्दा कमिसन भनेको छ
भनेपछि अब हाम्रो के भन्नुभयो त्यसमा टु कन्साइनिज है त कमिसन है त कन्साइनिज एकाउन्ट जुन भनेको हाम्रो के हो त कमिसन चाहिँ हामीलाई दिने भयो कन्साइनीलाई जसमा चाहिँ हाम्रो चाहिँ के भनेको छ त अन सेल्स प्राइस भनेको छ है त पठाएको यति हो तर उनीहरूले सेल्स गरेको नम्बर अफ गुड्स आर्टिकल कति छ जम्मा 1500 छ है यहाँ चाहिँ हामीलाई भनेको कति छ जम्मा 1500 आर्टिकल चाहिँ रहेको छ हाम्रो यति मात्र सेल्स गरेछ भने चाहिँ सेल्स पनि हाम्रो कति गर्नुपर्छ त 415 मा अब हामी त्यसको लागि चाहिँ हामी के गर्छौँ त सेल्स गर्छौँ त्यो सेल्स त अब हाम्रो डाइरेक्ट त्यो इन्कम कसले पाउने हो त कन्साइनीले चाहिँ पाउने हो त्यही भएर कन्साइनी एकाउन्टमा हामी पठाइदिन्छौँ बाई कन्साइनिज अकाउन्ट यो चाहिँ के हो त हाम्रो सेल्स हो यसमा चाहिँ हाम्रो 1500 युनिट मल्टिप्लाई बाई 415 मा भने कति आउँछ हाम्रो 6,22,500 बराबरको है त जुन 6,22,500 को चाहिँ हाम्रो के आउँछ त 2% आउँछ है त 6,22,500 को चाहिँ 2% कति हुन्छ हाम्रो 12,450 12,450 यसरी आउँछ कमिसन चाहिँ है त यो भयो यो चाहिँ हाम्रो यसरी चाहिँ क्यारिज फ्रेड अदर एक्सपेन्सहरू सबै हाम्रो कसले बियर गर्दा कन्साइनीले नै बियर गरेको र अब अन्य खर्च जुन हाम्रो यो खर्च रहेको छ कन्साइन गरेको गुड्ससँग रिलेटेड हो यो सबै पनि बियर कसले गर्ने हो त कन्साइनीले बियर गर्ने हो त्यही भएर यो हाम्रो कन्साइनी एकाउन्टमै हामी ट्रान्सफर गरिदिन्छौँ कस्टम ड्युटी हाम्रो कति छ 20,000 र त्यसै गरी अर्को हाम्रो के छ क्लियरिङ चार्जेस भनेर 10,000 छ है त टु क्लियरिङ चार्जेस भनेर कति भयो त 10,000 बराबरको त्यसै गरी हाम्रो अदर एक्सपेन्सेस 10,000 टु अदर एक्सपेन्सेस 10,000 बराबरको यो भयो है त भने चाहिँ ओभरअल हाम्रो यति नै आइहाल्यो भनौँ न 40,000 आउँदो रहेछ 20,000 प्लस 10,000 प्लस 10,000 भइहाल्यो र अब अर्को कुरा के भन्दाखेरि चाहिँ जस्तै हाम्रो जुन अब स्टक चाहिँ के भएको छ त ट्रान्जिटमा चाहिँ हाम्रो गुड्सहरू चाहिँ लस भएको छ है त त्यसको चाहिँ अब हामी यहाँ हेर्न जाउँ त कति गुड्सको चाहिँ हाम्रो लस भएको छ भनेर टोटल है त टोटल भन्दा नि हाम्रो जुन ड्यामेज भएको 200 छ टोटल कस्ट अफ 200 ड्यामेज्ड आर्टिकल कति छ त 200 छ र त्यसको हाम्रो कस्ट त कति हो त यो रुपिस 297.5 भयो एउटा युनिट बराबर भनेपछि जम्मा कति भयो त हाम्रो जम्मा 59,500 बराबरको हो यो 59,500 बराबरको यो चाहिँ के हो त भन्दा हाम्रो जुन ड्यामेज भएको गुड्सको कस्ट अब जसमा चाहिँ इन्सुरेन्स कम्पनीबाट हामीलाई कति रिसिभ भयो त इन्सुरेन्स कम्पनीबाट हामीलाई जम्मा 50,000 रिसिभ भएछ है त अब हामीले यहाँ भन्न सक्छौँ यसरी लेस इन्सुरेन्स कम्पेन्सेसन है त कम्पेन्सेसन रिसिभ्ड जम्मा कति त 50,000 बराबरको 50,000 बराबरको र देयरफोर हाम्रो चाहिँ अब जम्मा 50,000 मात्रै रिकभर भएछ भनेदेखि 59,500 माइनस 50,000 गर्दाखेरि बाँकी कति छ त हाम्रो 9,500 हो यो 9,500 भनेको के हो त हाम्रो ड्यामेज हो है त नेट लस अन ड्यामेज्ड त्यो कुरा भयो र यसै गरी जुन हाम्रो अब इन्भोइस प्राइस भन्ने त हाम्रो क्वेसनले 350 दिएको हो नि त हैन अब त्यसै गरी हामीले चाहिँ यहाँ हेरौँ है त विशेष गरी भ्यालुको हिसाबमा इन्भोइस प्राइस जुन अब यो जुन 9,500 छ जुन नेट लस भएको यो अब हामीले प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ यसरी गुड्स लस ड्यामेज भनेर चाहिँ पठाइदिनु पर्छ है त प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्ने भयो प्रफिट एन्ड लस एकाउन्टमा यसरी यो के हो त गुड्स लस्ट 9,500 मा यो भइहाल्यो
है त। यसरी चाहिँ हामीले हेर्छौँ। र कम्पेन्सेसन हाम्रो जुन आछ त्यो त हाम्रो रिसिभ अफ ब्याङ्क एकाउन्ट भनेर यसरी आउने भयो इन्सुरेन्स कम्पनीजबाट है त। ब्याङ्क एकाउन्ट भनेर यसरी जुन इन्सुरेन्स कम्पेन्सेसन भनेर जम्मा कति आउँछ हाम्रो 50,000 बराबरको यो भइहाल्यो। र जुन अब यसपछि हाम्रो अब के छ हेरौँ है त। यसपछि हामीले निकाल्नु पर्ने भनेको अब हामी निकाल्नु यसमा जस्तै इन्भोइस प्राइस पर आर्टिकल हाम्रो कति जम्मा 350 है त ₹350 र जसमा चाहिँ हाम्रो क्यारेज है त क्यारेज पर आर्टिकल हाम्रो कति थियो यसमा जम्मा 2.5 कति छ ₹2.50 र त्यसै गरी फ्रेट है त फ्रेट पर युनिट आर्टिकलको छ ₹10 रुपिसको छ त 10 र त्यसै गरी हाम्रो अदर एक्सपेन्सेस पर आर्टिकल रुपिस कति छ हाम्रो 5 अदर एक्सपेन्सेसमा यसरी आउनुभयो। र त्यसै गरी अब हाम्रो त अन्य खर्चहरू पनि आएको छ नि जस्तै हाम्रो यो जुन हेर्दाखेरि जुन कस्टम ड्युटी भयो यो क्लियरिङ चार्जेस भयो अदर एक्सपेन्सेस र यसमा चाहिँ हाम्रो नेट गुड्स जुन गुड्स अनि रिसिभ भयो नि त्यो गुड्स मात्रै हुन्छ भने मतलब 2000 मध्ये 200 ड्यामेज थियो भनेपछि 200 ड्यामेज भइसकेपछि अब बाँकी हाम्रो कति चाहिँ सध्य भयो त भन्दा 19,800 हो। यो जुन 19,800 आर्टिकलमा लागेको कस्टहरू यही नै हो। कस्टम ड्युटी 20,000 क्लियरिङ चार्जेस 10,000 र अदर एक्सपेन्सेस 10,000। अब हाम्रो यसमा आउँछ यिनीहरूको चाहिँ जुन कस्टम ड्युटी क्लियरिङदेखि अदर एक्सपेन्सेस पर आर्टिकलको चाहिँ हाम्रो चार्जेसहरू हेरौँ है त। यसमा जस्तै यहाँ हेर्न सक्छौँ हामीले कस्टम ड्युटी है त कस्टम ड्युटी पर आर्टिकल हाम्रो कति हुन्छ त 20,000 डिभाइड बाई 19,800 भनेपछि कति हुन्छ 20,000 डिभाइड बाई 19,800 भनेपछि हाम्रो जम्मा कति लाग्दो रहेछ त जम्मा 20,000 डिभाइड बाई 19,000 होइन यो हाम्रो 1980 हामीले एउटा जिरो बढीको काउन्ट गरेछौँ है त 1980 को मात्रै भने मतलब 2000 माइनस 200 गर्दाखेरि कति आउँछ 2000 माइनस 200 गर्दा 1800 चाहिँ हामीले 20,000 भनेर मानेको छ नि त 20,000 माइनस 1800 डिभाइड बाई 1800 गर्दा कति आउँछ हाम्रो यसमा डिभाइड बाई 1800 गर्दाखेरि जम्मा हाम्रो 11.11 है त 11.111 यति आउने भयो। र अब हाम्रो क्लियरिङ चार्जेस पर आर्टिकल कति हुन्छ त हाम्रो जस्तै 10,000 थियो खर्च डिभाइड बाई 1800 हुँदाखेरि हाम्रो कति आउँछ 10,000 डिभाइड बाई 1800 आउँदाखेरि हाम्रो 5.556 है त 5.556 यति आइहाल्यो। यो कुराहरू भयो है त। र अब यसमा अब हाम्रो कति हुन्छ भ्यालु पर आर्टिकल एउटा आर्टिकल बराबर चाहिँ हाम्रो चाहिँ अब भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ एउटा आर्टिकल बराबर है त जसमा चाहिँ अब हामीले यहाँ के गर्नु पर्यो त 350 प्लस 2.5 प्लस 10 प्लस 5 प्लस 11.11 प्लस 5.556 गर्दाखेरि जम्मा हाम्रो कति आयो त 384 है त 384.167 आयो भ्यालु चाहिँ यसरी भ्यालु पर आर्टिकल यसरी आयो। अब त्यसपछि अब भ्यालु त यति रहेछ कति रहेछ जम्मा 384.167 रहेछ। अब हाम्रो क्लोजिङ स्टकको जुन युनिटहरू त कति रहेछ क्लोजिङ स्टक इन्भेन्ट्रिज कति रहेछ है त क्लोजिङ स्टक इन आर्टिकलमा चाहिँ भने मतलब युनिटमा चाहिँ आर्टिकल्स अर्थात् यो हाम्रो युनिट्समा कति हुन्छ ओपनिङ स्टक छैन 2000 सेन्ट गरेको त्यो चाहिँ कसरी आउँछ भन्दा चाहिँ सेन्ट माइनस कति ड्यामेज भयो र माइनस हाम्रो के हुन्छ त सेल्स ड्यामेज हाम्रो कति भयो 200 र सेल्स कति गरेको 1500 भने चाहिँ कति बाँकी भयो त 1500 1600 1700 1800 900 भने चाहिँ जम्मा हाम्रो अब यसमा कति भयो त
2000 माइनस 200 माइनस 1500 गर्दा जम्मा 300 आर्टिकल अर्थात् युनिट्स मात्रै हाम्रो बाँकी भयो। र यसको अब हामीले भ्यालु अफ द क्लोजिङ स्टक है त, भ्यालु अफ क्लोजिङ स्टक इक्वल टु हाम्रो कति भयो त यसमा 300 युनिट्स बाँकी भएको। र अब हाम्रो के हुन्छ त 300 युनिट्स बाँकी भएको। र अब हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो लागेको जुन हाम्रो लोअर अफ त के थियो, हाम्रो नर्मल पर्दा चाहिँ कस्ट र मार्केट प्राइस भनेको थियो। र जसमा चाहिँ हाम्रो चाहिँ कस्टमा चाहिँ मार्केट प्राइस त त्यति नै हो र कस्ट प्राइस हाम्रो कम छ, यो भइहाल्यो भ्यालु मल्टिप्लाई बाई 384.167 यो आइहाल्यो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसले मल्टिप्लाई गरेर हेरौँ त कति आउँछ हाम्रो 300 मल्टिप्लाई 384.167 गर्दाखेरि जम्मा हाम्रो रुपिस कति आयो त 1,15,250 आएछ जम्मा। यो भयो हाम्रो भ्यालु अफ द क्लोजिङ स्टक। भ्यालु अफ द क्लोजिङ स्टक भयो। र अब हाम्रो चाहिँ लोडिङको पनि लेखिहालौँ न त, लोडिङ है त, लोडिङ पर आर्टिकल। एउटा आर्टिकल्स बराबर हाम्रो लोडिङ कति हुन्छ भनेर चाहिँ निकाल्न लागि हामीले जति पनि हाम्रो इन्भोइस प्राइस छ नि, इन्भोइस प्राइस हाम्रो 350 छ। इन्भोइस प्राइस माइनस हाम्रो कस्ट प्राइस, इन्भोइस प्राइस हाम्रो जम्मा 350 छ र हाम्रो कस्ट प्राइस चाहिँ जम्मा हाम्रो कति हो त, हुन त कस्ट त हाम्रो कति हो 280 थियो, 70 रुपियाँ एड गऱ्यो भने अघि नै हामीले हेरिसक्यो यो निकालेर। $280 भने चाहिँ कति बाँकी भयो त यसमा हाम्रो जम्मा 70। अब हाम्रो हेरौँ जुन गुड्स सेन्ड गरेमा लोडिङ कति भयो र हाम्रो क्लोजिङ स्टकमा लोडिङ कति छ है त। अब हेरिहाल्यौँ हाम्रो यसमा अमाउन्ट अफ लोडिङ, यदि ओपनिङ स्टक भएको भयो भने ओपनिङ स्टकमा पनि निकाल्नु पर्थ्यो है, यसमा ओपनिङ स्टक छैन त्यही भएर गुड्स सेन्ड इक्वल्स टु 2000 गुड्स सेन्ड गरेको, यसको लोडिङ कति रहेछ त एउटा युनिट बराबर 70 भनेपछि 7 दुना 14 भनेपछि रुपिस, यसले लोडिङ कति रहेछ त 1,40,000 बराबरको यो कुरा आयो। र त्यसै गरी अब हाम्रो के आउँछ यसमा अमाउन्ट अफ लोडिङ अन केमा त क्लोजिङ स्टकमा। हाम्रो क्लोजिङ स्टक कति छ 300 युनिट्स र यसै गरी यसको हाम्रो लोडिङ कति छ 70 भनेपछि अब कति भयो त 21,000 रुपिस, 21,000 यसरी आयो, 21,000 र 1,40,000 आयो। अब यसलाई चाहिँ अब हामीले कन्साइनमेन्ट एकाउन्टमा हाल्नु पर्यो। जस्तै हाम्रो जुन कन्साइनमेन्ट स्टकको भ्यालु हालौँ है त्यसमा पहिला, कन्साइनमेन्ट स्टक अकाउन्ट हेरौँ त, जुन हाम्रो कन्साइनमेन्ट स्टक एकाउन्ट कति छ त हाम्रो यसमा जम्मा भ्यालु यो रहेको छ हाम्रो 1,15,250 है त, 1,15,250 र त्यसै गरी अब हाम्रो लोडिङ त्यो जुन गुड्स सेन्ड गरेकोमा छ है त बाई गुड्स सेन्ड अन कन्साइनमेन्ट एकाउन्ट लोडिङ है त, यो लोडिङ भने चाहिँ कति छ त जम्मा 1,40,000 बराबरको यो भयो। र जुन अब यो क्लोजिङ स्टकमा हाम्रो कति लोडिङ हालेको थियो त्यो हाम्रो यता आउने भयो 2 स्टक रिजर्भ भनौँ न त्यसलाई चाहिँ हामीले क्लोजिङ स्टक हो, स्टक रिजर्भ अकाउन्ट लोडिङ, जसमा हामीले कति हाल्यो थियो क्लोजिङ स्टकमा लोडिङ हाम्रो जम्मा 21,000 आएको थियो है, जम्मा यसरी हाम्रो 21,000 बराबरको आएको छ, 21,000 बराबरको यो भयो। र अब हाम्रो बाँकी के छ त यसमा आउनुपर्ने लोडिङ पनि भइहाल्यो, स्टक पनि भइहाल्यो, स्टकको लोडिङ पनि भइहाल्यो र गुड्स एन्ड अन कन्साइनमेन्ट पनि भइहाल्यो, कमिसन पनि हामीले निकालि नै हाल्यौँ। अब हाम्रो यसमा बाँकी भनेको अब प्रफिट कति भयो भनेर हेर्नु पर्यो है त, प्रफिट एन्ड लस अकाउन्ट जुन टोटल र टोटल
अब हेरौँ हाम्रो कति छ यसमा 6,22,000 है त 6,22,500 प्लस 9,500 प्लस 50,000 प्लस 1,15,250 प्लस 1,40,000 गर्दाखेरि कति छ हाम्रो जम्मा 9 लाख है त 9,37,250 माइनस 7 लाख माइनस 35,000 माइनस 12,450 माइनस 20,000 माइनस 10,000 माइनस 10,000 माइनस 21,000 गर्दाखेरि जम्मा कति भयो कि भाइ त्यसमा 1,28,800 है त 1,28,800 बराबरको टोटल हाम्रो 9,37,250 यसरी आउने भयो है त यसरी चाहिँ हाम्रो एउटा कन्साइनमेन्ट एकाउन्ट भन्ने रहेछ र अब हाम्रो अब बाँकी छ नम्बर ए को कन्साइनमेन्ट एकाउन्ट बनाएपछि नम्बर बीमा कन्साइनिज एकाउन्ट चाहियो है त अब यसरी जुन हाम्रो डेबिटेड भयो र क्रेडिटेड भयो पार्टिकुलर्स डेट पनि छ भनेदेखि लेख्नुपर्छ फर्मेट चाहिँ मा चाहिँ हामी डेट पनि लेख्नुपर्छ है त डेट छैन भने पनि डेट पार्टिकुलर्स रुपिज डेट पार्टिकुलर्स and the rupees यो यसरी आउने भयो है त र अब यसरी कन्साइनीमा अब यो आइसकेपछि अब हेरौँ त कन्साइनी एकाउन्टमा हाम्रो कुन कुन हामीले यहाँ हेरेछौँ कन्साइनी एकाउन्ट क्रेडिटेडमा हामीले कति गर्नु पऱ्यो 12,450 है त बाई यो कहाँबाट हो त कन्साइनमेन्ट एकाउन्टबाट कन्साइनमेन्ट एकाउन्ट 12,000 कति छ 450 12,450 जुन यो 12,400 के को बापत थियो हाम्रो कमिसनको बापत कमिसनको बापत थियो र यसपछि अब हाम्रो के आउँछ त्यसमा कन्साइनीमा 20,000 10,000 र 10,000 गर्दा ओभरअल कति भयो 40,000 हो यो पनि हाम्रो कन्साइनमेन्ट एकाउन्टबाट आउने भयो है त एकैचोटि ल्याइदिउँ हामी त्यो 20,000 10,000 र 10,000लाई कन्साइनमेन्ट एकाउन्टबाट जुन चाहिँ हाम्रो के हो त एक्सपेन्सेस हो है त जुन चाहिँ हाम्रो एक्सपेन्सेस हो ओभरअल कति 40,000 बराबरको र यसपछि अब हाम्रो के छ त कन्साइनी कतापट्टि आछ भन्दाखेरि क्रेडिट साइडमा जुन सेल छ यो 6,22,500 है त यो अब आयो यसमा टु कन्साइनमेन्ट एकाउन्ट सेल्स भनेर हाम्रो कति जम्मा 6,22,500 है त 6,22,500 बराबरको यसरी यो आयो र अब यसरी हाम्रो अब ब्यालेन्सिङ फिगर चाहिँ अब यसले त तिर्यो भनेको छैन सेटल गरिसक्यो भनेको छ नि त त्यही भएर चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर चाहिँ हामीले के हुन्छ त ब्याङ्क एकाउन्ट हुन्छ यदि चाहिँ पेमेन्ट गरेको छैन भनेदेखि हाम्रो ब्यालेन्स सिडी भनेर चाहिँ ड्यू भएर रहन्थ्यो है त बाई ब्याङ्क एकाउन्ट ब्यालेन्सिङ यो के भयो त फिगर भयो यो भनेको हाम्रो के हो त फाइनल सेटलमेन्ट अब कम्प्लिट भयो यो अब हाम्रो टोटल यो पनि हाम्रो के भयो त टोटल 6,22,500 अब यसमा टोटल त हाम्रो 6,22,500 नै आउने हो अब हेरौँ त 6,22,500 माइनस 12,450 माइनस 40,000 गर्दाखेरि हाम्रो कति छ जम्मा 5,70,050 रुपियाँ है त 5,70,050 रुपियाँ यसरी आयो नर्मल है त यो कुराहरू भयो हाम्रो एक्जाममा यति गरेको बापत चाहिँ हामीलाई 10 मार्क्स आउँछ खासै यो क्वेसन त्यस्तो गाह्रो केही पनि छैन
जति पनि अनि खर्चहरू छ, जुन खर्च चाहिँ हाम्रो यसरी गुड्स ट्रान्सफर गर्दाखेरि लागेको खर्चहरू सबै हामीले एड गर्नुपर्छ यसरी कस्टमा। यसलाई राम्रोसँग ध्यान दिनु होला। र त्यसपछि जति पनि यो हाम्रो यसरी कन्साइन गर्दाखेरि लागेको सबै गुड्सहरू हाम्रो जुन कन्साइनरले तिर्छ भनेको थियो नि त, कन्साइनरले, त्यही भएर चाहिँ यसरी ब्याङ्क एकाउन्ट तिर्न त तिर्यो, तर कसले तिर्यो त? यसरी हाम्रो कन्साइनीले है त, तिर्न त तिर्यो। यो कस्ट भन्दा नि यो कस्ट चाहिँ हाम्रो है त, यो जुन हाम्रो 3वटा कस्ट, यो कस्ट भएर लगभग हामीलाई एक्जाममा सोधिने भनेको त यस्तै प्रश्नहरू हो। र यो क्वेसन भयो, यो क्वेसनलाई नबुझिन्जेलसम्म र आफूले भनौँ न नबुझिन्जेलसम्म चाहिँ आफूले के गर्नु पर्यो त, बुझ्नेसम्म चाहिँ यसलाई प्र्याक्टिस गरेको गर्नु पर्यो है त। र यसपछि अर्को यहाँ क्वेसन हाम्रो एकदम सजिलो छ, जुन क्वेसनमा खासै केही पनि छैन। यो क्वेसनलाई हेरेर प्र्याक्टिस गरेर आउनु होला, जसमा हामीलाई यसरी कन्साइनी एकाउन्ट बनाउनु, कन्साइनिज एकाउन्ट र कन्साइनमेन्ट एकाउन्ट बनाउन सोधेको छ, जुन चाहिँ 2058मा सोधिएको छ। यो क्वेसनलाई प्र्याक्टिस गर्नु होला, यसमा नि खासै केही पनि छैन। र त्यसै गरी अर्को जुन हाम्रो क्वेसन छ, यो क्वेसन पनि सर्ट क्वेसन छ, जसमा कन्साइनमेन्ट एकाउन्ट र बी एन्ड द को लिमिटेड एकाउन्ट इन द बुक्स अफ द ए को एलटिडी भनेर छ। हेरौँ, यो हाम्रो ए को एलटिडी कन्साइन्ड गरेछ भने मतलब यो चाहिँ के हो त, कन्साइनर भयो, र यो कन्साइनी एकाउन्ट हो। बी एकाउन्ट भन्यो कन्साइनी एकाउन्ट रहेछ। यो क्वेसन मजाले पढेर यसलाई पनि प्र्याक्टिस गरेर आउनु होला। र यसपछि यो क्वेसन है, यो क्वेसनमा चाहिँ जसरी जनरल इन्ट्रेस्ट पनि मागेको रहेछ यसरी हामीलाई, त्यसरी कन्साइनमेन्ट एकाउन्ट, यो चाहिँ हाम्रो लङ क्वेसन रहेछ है त। लङ क्वेसन टोटल 15 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू छ। लगभग यो क्वेसनहरूलाई चाहिँ है, यो चाहिँ नगर्नु होला, यो क्वेसन है, यसलाई स्क्रिनसट लिने होला। यो क्वेसन भयो, र त्यसपछि यो क्वेसन भयो, र त्यसपछि यो क्वेसन भयो। यसलाई क्वेसनलाई चाहिँ स्क्रिनसट गरेर हजुरहरूले ट्राई गरेर आउनु होला है त, सकभर मिलाएर आउनु होला। र यसमा चाहिँ जुन हाम्रो एकदमै इम्पोर्टेन्ट एक्जाममा हामीलाई सोधिरहने भनेको जुन यो डेफिनेसन भयो, र साथै अर्को हाम्रो यो भिन्नता रहेको छ। र यसरी यो क्लोजिङ स्टकको भ्यालुएसन त हामीलाई थ्योरिटिकल्ली पनि मात्र नभएर चाहिँ हाम्रो न्युमेरिकलमा पनि आवश्यक पर्छ। यो भयो, र यो मेन भनेको यो डिफ्रेन्सेस बिट्विन द हाम्रो सेल्स र कन्साइनमेन्ट बिच, यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। यो हाम्रो बारम्बार एक्जाममा सोधेको प्रश्न हो है त, त्यो रिपिट पनि हुन सकिन्छ। र हामीले यो जुन क्वेसन गरेका छौँ, यो क्वेसनलाई मजाले प्र्याक्टिस गरेर चाहिँ आउनु होला। र यदि हजुरहरूले चाहिँ यसभन्दा अहिलेका जुन हाम्रो पार्टनरसिपसँग सम्बन्धित, जस्तै एडमिसन अफ द पार्टनर, रिटायरमेन्ट अफ द पार्टनर, त्यसै गरी डेथ अफ द पार्टनर, त्यसै गरी डिजोल्युसन अफ द पार्टनरसिप व्यवसायको, यसरी चाहिँ हामीले च्याप्टर 1 देखि चाहिँ च्याप्टर 5 सम्म चाहिँ हामीले सबै चाहिँ हामीले सल्युसन गरिसकेका छौँ। एक्जाममा सोधेको प्रश्न र एक्जाममा सोधिन सक्ने टाइपको क्वेसन, र त्यससँग पनि न्युमेरिकल र हाम्रो न्युमेरिकल क्वेसन, त्यसै गरी हाम्रो अर्को के क्वेसन हुन सकिन्छ त, थ्योरिटिकल पोर्सनहरू सबै हामीले लगभग कभर गरिसकेका छौँ, र अझै पनि हामी कभर गर्छौँ। मजाले प्र्याक्टिस गर्नु होला। र सबै हाम्रो क्लासेसहरूको लिङ्क, अन्य सब्जेक्टहरूको क्लासेसहरूको लिङ्क पनि हामीसँग अभाइलेबल रहेको छ, डिस्क्रिप्सनमा हेर्नु होला, र फेसबुक पेजमा पनि एड हुनु होला है त। र आजलाई हामी यति नै गरौँ, प्र्याक्टिस गर्नु होला, र रिभिजन त एकदम आवश्यक छ है त।